पेदुङको सहप्रायोजक गोवा फास्ट फुड एन्ड स्न्याक्स पेदुङ बजार। नमस्कार सर। नमस्कार। आजको दिनमा भेटरन्सद्वारा यो खेलाएको खेला है गोलीमा के कस्तो छ अलिकति हामीलाई अपडेट गराइदिनुहोस् सर। सर्वप्रथम पेदुङ न्युज च्यानल हेरेर बसिरहनु भएको साथै हाम्रो भेटरन्स हिमालयन भेटरन्स फुटबल अर्गनाइजिङ कमिटीको एउटा मिडिया पार्टनर रूपमा न्युज पेदुङ रहेको छ अनि हिमालय दर्पण दैनिक नेपाली पत्रिका सँगै वैज पेदुङ पनि हामीसँग समक्ष हुनुहुन्छ र तपाईँहरू सबैलाई नै हामी अर्गनाइजिङ कमिटीको तर्फबाट सर्वप्रथम एउटा स्वागत एवं न्यानो अभिवादन जनाउन चाहन्छौँ। विशेष गरेर यो हिमालयन भेटरन फुटबल टुर्नामेन्ट हामीले किन गराएको भन्ने एउटा उद्देश्य पहिला सुरु तपाईँहरूलाई राखौँ। त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले विगतमा आफ्नो समयमा है खेलाडीको रूपमा एउटा दक्ष खेलाडीको रूपमा जुन परिचयहरू दिएर जानुभयो समयमा अति उत्कृष्ट खेलहरू उहाँहरूले दक्ष खेलहरू खेलेर उहाँहरू स्वर्गवास हुनु भइसकेको छ उहाँहरूलाई फेरि एकपल्ट यस मैदानमा भेटरन अर्गनाइजेसनले उहाँहरूलाई फेरि ताजा उहाँहरूको जुन खेललाई एकपल्ट फेरि पुनः ताजा बनाउँदै ताजा राख्दै अहिलेको नवोदित खेलाडीहरूलाई एउटा प्रोत्साहनको एउटा माहौल तयार गर्न हामीले यो खेलको आयोजना गरेका हौँ। अर्को कुरो उहाँको परिवारहरूलाई बोलाएर जति पनि उहाँहरूको यहाँ अहिले जीवित हुनुहुन्छ हाम्रो बितेर जानुभएको दक्ष खेलाडीहरूको परिवारहरू उहाँको धर्मपत्नीहरू सबैजनालाई हामीले बोलाएर उहाँहरूलाई एउटा सम्बर्धना सम्मान जनाउने हामीले कार्यक्रम गऱ्यौँ। आज हामी यति भाग्यशाली छौँ सिक्किमबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सिक्किम फुटबल एसोसिएसनको हाम्रो प्रेसिडेन्ट श्रीमान मेनलाई थेन्पाज्यू है अनि यसरी नै हाम्रो सिक्किम हिमालयन स्पोर्टिङ क्लब गान्तोकका उहाँ त फाउन्डर अनि ओनर पनि हुनुहुन्छ सर मेनला सर तेन्जिङ नोर्गु लाम्टज्यू उहाँ एज अ चिफ गेस्टको रूपमा आज हामी समक्ष उपस्थित हुनुहुन्छ। सँगसँगै हामीले भाइचुङ भुटियाज्यूलाई पनि हामीले निमन्त्रणा पठाएको थियौँ तर उहाँ अलिकति आफ्नो प्रशासनिक कार्यक्रम अनि उहाँको एउटा सरकारी कार्यक्रमले व्यस्त भएको हामीले सूचना पायौँ त्यसले गर्दा उहाँ आउन सक्नु भएन तरै पनि उहाँलाई पनि सम्मानपत्र हामीले पठाएका छौँ र त्यसरी नै हामीले यहाँ पेदुङबाट स्वर्गीय फुटरिन्चे मण्डलज्यू जो एकजना सैनिक मात्र नभएर एकदमै दक्ष खेलाडी हुनुहुन्थ्यो उहाँ एकदमै प्रतिभाशाली खेलाडी हुनुहुन्थ्यो है उहाँको पनि यो जति पनि खेल समयको आफ्नो समयमा खेलिएको इतिहासलाई हामीले दोहोऱ्याउने मौका पायौँ। त्यसरी नै स्वर्गीय थोमस सुब्बाज्यू एकजना भेटरन खेलाडी है 1947 सालको भेटरन खेलाडीहरूमा है गनिन्छ उहाँ अनि फुटरिन्चे मण्डलज्यूलाई र उहाँहरूको पनि परिवारले ल्याएर उहाँहरूको इतिहास फेरि एउटा दोहोऱ्याउने हामीले एउटा मौका पायौँ। त्यसरी नै अर्को खेलाडी अन्तर्राष्ट्रिय खेलाडीको रूपमा हामीले मरिया कागेबाट प्याट्रिक राइज्यू अनि उहाँको परिवार उहाँको धर्मपत्नीलाई हामीले बोलाउन सक्यौँ। उहाँलाई बोलाएर स्वर्गीय प्याट्रिक राइज्यूको खेलको जुन इतिहासलाई फेरि एकपल्ट दोहोऱ्याएर हामीले समाजमा उहाँहरूलाई फेरि एउटा दर्पणको रूपमा एउटा हामीले उहाँहरूलाई एउटा प्रेरणाको रूपमा हामीले देखाएर हामीले सबै अहिलेको नवोदित युवा खेलाडीहरूलाई एउटा परिचय दिन सक्यौँ। सँगसँगै हामी चाहन्छौँ हाम्रो एउटा मूल उद्देश्य के छ भने हामी हिमाली भेग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मात्रै नभएर सम्पूर्ण भारतको हिमाली भेगको भेटरन फुटबल खेलाडीहरूलाई एउटा मञ्च राष्ट्रिय मञ्च प्रदान गरौँ भन्ने हाम्रो ठुलो उद्देश्य छ है। हुन त अब भेटरन खेलाडीहरू आफ्नो समयमा खेलिसकेपछि सबै समाजले पनि बिर्सिने गर्छ खेल संस्थानहरूले पनि बिर्सिने गर्छ उहाँहरू बितेर जानुहुन्छ तर उहाँहरूको गरिमामय इतिहासलाई कहिले पनि पल्टाउने चेष्टाहरू गरिएको देखिएन है। नयाँ नयाँ स्टार खेलाडीहरूलाई मात्रै उहाँले निम्त्याएको देखियो त्यसले गर्दाखेरि हामी चाहिँ एउटा नयाँ सोच लिएर अनि नयाँ एउटा यो एउटा संस्कारलाई एउटा सभ्यतालाई हामीले बनाइराखौँ अनि यो सभ्यता र संस्कार चाहिँ पेदुङबाटै सुरु होस् भनेर नै हामीले यहाँबाट एउटा यो भेटरन हिमालयन भेटरन्स फुटबल अर्गनाइजिङ कमिटी हामीले गठन गऱ्यौँ र यसको साथसाथमै हामीले विभिन्न हाम्रो दार्जिलिङ कालेबुङ लगायत विभिन्न ठाउँबाट हामीले यो यसमा हामीले सहयोगको हातहरू पनि पाइरहेका छौँ। सँगसँगै एउटा मैले त्यो यहाँ सन्दर्भ उठाउन मैले अलिकति ढिलो गरेँ हाम्रो अहिलेको दार्जिलिङ भेगको सबैभन्दा उत्कृष्ट खेलाडी दक्ष खेलाडी है अनि सबै सङ्घ संस्थाहरूसँग उहाँले अहिलेसम्म पनि त्यत्तिकै स्फूर्तिसँग मैदानमा
उहाँले एउटा भेटरन खेलाडीको रूपमा आफ्नो आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको एकजना महान खेलाडी सदेव दाजु राजेन बोलीज्यूलाई पनि आज हामीले यहाँ यस भव्य ऐतिहासिक समारोह बीच उहाँलाई पनि हामीले सम्मान गर्ने एउटा ठुलो मौका पायौँ। तर उहाँ सशरीर यहाँ आइपुग्नु भएन, उहाँ पनि बिरामी भएको हामीले खबर पायौँ र उहाँको प्रतिनिधित्व गरेर एकजना उहाँको एकजना सहयोगी भाइ हाम्रो दार्जिलिङबाट सोनम छिरिङ लेप्चाज्यूलाई हामीले उहाँको सो सम्मान पत्र अङ्गवस्त्र अनि अन्य सामग्रीहरू उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ र हामी यस्ता महान खेलाडीहरू राजेन गोलेज्यू जस्तो खेलाडीहरू भाइचुङ भुटिया जस्तो खेलाडीहरू अनि हाम्रा दिग्गज जो पहिलोबाट पहिले नै खेलेर 1947 सालको देखि नै कन्टिन्यू यसरी फुटबल इतिहासमा आफ्नो अलग्गै पहिचान परिचय बनाइ राख्ने ती दक्ष स्वर्गवासी खेलाडीहरूलाई पनि हामीले यहाँ उहाँहरूको आज इतिहास गाथालाई यहाँ हामीले एकपल्ट फेरि सबै समक्ष सुनाउन सक्यौँ अनि उहाँको परिवारलाई हामीले यसरी एउटा सम्मान जनाउन सकेकोमा हामी अर्गनाइजिङ कमिटी हामी आयोजक समिति अति नै हर्ष विभोर छौँ। आजको दिनमा मुख्य अतिथि भनौँ है नयाँ गेस्ट जस्तै एम्पायरिङहरू बाहिरबाट फिफाबाट कसुरहरू छ अलिकति बताउनु। विशेष गरेर आजको यो जुन खेलहरू अहिले सञ्चालन भइरहेको छ यसमा हाम्रो सिक्किमबाट चारजना महिला अम्पायरहरू भनौँ अफिसियल रेफ्रीहरू हामीले आज ल्याउन सक्यौँ। यसको निम्ति सिक्किम फुटबल एसोसिएसनका हाम्रा प्रेसिडेन्ट सर मेनला इथेन्पाज्यूलाई हामी अर्गनाइजिङ कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। उहाँहरूलाई यसरी सिक्किमबाट एउटा अफिसियल एउटा भनौँ अफिसियली उहाँहरूलाई यसरी ग्रान्ट गरेर हामीलाई यहाँ यसरी ल्याइदिनु भएकोमा उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ। अर्को कुरो चारजना जो अहिले हाम्रो यहाँ अफिसियल रेफ्रीहरू हुनुहुन्छ उहाँहरू चाहिँ बेङ्गलोरमा भर्खरै मात्र फिफा प्यानलमा उहाँहरू नोमिनेट भएकोले गर्दा भारतबाट उहाँहरू बेङ्गलोरमा एउटा ट्रायल ट्रेनिङ गरेर फर्किनु भएको छ। हामीलाई आशा छ अवश्य 2022 फिफा वर्ल्ड कपको प्यानलमा पनि उहाँहरूको पनि यो अम्पायरिङ अवश्य छनौट हुनेछन् भन्ने हामीले आशा साँचेका छौँ। सर यो कहिलेदेखिको कहिलेसम्म कहाँ कहाँ हुन्छ खेला? यो खेला चाहिँ आज पेदोङमा सुरु भएको छ भने भोलि 15 तारिक र पर्सि 16 तारिकको दिन पेदोङमै राखिएको छ अनि 17 तारिक चाहिँ दार्जिलिङ नर्थ पोइन्ट ग्राउन्डमा यसको आयोजना भएको छ अनि त्यसपछि सेमी फाइनल र फाइनल खेल चाहिँ हामीले नाम्चीको ग्राउन्ड हामीले नाम्चीका सम्बन्धित विभागलाई हामी सरकारको विभागलाई हामीले त्यहाँ एउटा हाम्रो प्रस्ताव चिठी हाम्रो एउटा प्रपोजल लेटर हामीले पठाइसकेका छौँ। हामीलाई आशा छ अवश्य सो ग्राउन्ड एउटा मैत्री भावनाको खेलाडीको निम्ति खेलको निम्ति मैत्री भावना एवं सद्भावना खेलको निम्ति अवश्य सिक्किम सरकारले हामीलाई त्यो ग्राउन्ड प्रदान गर्छ भन्ने हामीले आशा साँचेका छौँ। सर फाइनल 28 तारिक हो। फाइनल चाहिँ अहिले घडी हाम्रो जुन हामीले जुन जसलाई हामीले सिक्किमको एकजना विशिष्ट अतिथि हुनुहुन्छ उहाँलाई हामीले एउटा आग्रह गरेको छौँ उहाँको विशेष उपस्थिति अनि मुख्य आतिथ्यमा हामी यो फाइनल खेल गर्न चाहन्छौँ भनेर र त्यो चाहिँ अहिलेसम्म हामीलाई कन्फर्मेसन नभएको कारणले गर्दा हुनसक्छ यो 28 तारिक आगामी नोभेम्बर 21 तारिक अथवा 28 तारिकको दिन हुने एउटा सम्भावना छ। सर एक्चुली सर कतिवटा टिमले अहिलेसम्म हामीसँग 10 टिम भएको छ दार्जिलिङ सिक्किम अरू कुन कुन जग्गा दार्जिलिङ तपाईँको दार्जिलिङ कालिम्पोङ नाम्ची सिलगढी कर्सियङ अलगडा पेदोङ गरेर जम्मा 10 दल छ अनि कालिम्पोङबाट 2टा त्यसरी नै दार्जिलिङबाट 2टा दल रहेको छ अनि अन्य ठाउँबाट चाहिँ 1-1 दल छ। हुन्छ सर धन्यवाद हामीसँग बात गर्नु। धन्यवाद। मुख्यमन्त्रीलाई हामी सम्मान गरेको छौँ हिमालयन भेटरन्स क्लबले त्यो दिन मुख्यमन्त्रीलाई सबैले भनिदिने सुनाइदिने हिमालयन भेटरन्स क्लबले फेब्रुअरीमा फुटबल डे डिक्लेयर गरेको दिन हामी ममता ब्यानर्जी दिदीलाई फुटबल लभर्सहरूले हामी उहाँलाई सम्मान गर्छौँ। त्यस्तै प्रकारले हामी हाम्रो हिमालयन्स भेटरन्सको फाइनल नाम्चीमा हुँदैछ त्यो दिन हाम्रो के अरे हाम्रो माननीय मुख्यमन्त्री बोले साहब हामी यहाँ पेदोङमा हामी सँगै फुटबल कार्ड खेलेर यहाँ सँगै हामी खाना पिना खाएर बसेको आज उहाँको भिजन जुन चाहिँ छ उहाँको जुन चाहिँ दया माया उहाँको एउटा पेसेन्सले गर्दाखेरि आज सिक्किम जस्तो राज्यमा उहाँ फेरि मुख्यमन्त्री हुनुभयो। अब फुटबलको डेभलपमेन्ट हुने नै हो अनि उसको स्पोर्ट्सपट्टिको लगाव स्पोर्ट्सपट्टिको योगदानलाई कदर गर्दै हामी
नाम्चीमा हाम्रा माननीय मुख्यमन्त्री गोले साथीलाई हामी सम्मान गर्छौँ। लाइफ टाइम उहाँको एचिभमेन्टलाई कदर गर्दै लाइफ टाइम एचिभमेन्ट अवार्ड दिन्छौँ। हाम्रा लान्टा साहबलाई यो खबर पुऱ्याइदिने भनेर हामी यहाँबाट अनुरोध गर्छौँ। मेन्द्रा साहबलाई पनि यही अनुरोध गर्छौँ, खबर पुऱ्याइदिनुहोस्। हामी हिमालयन भेटरन सम्पूर्ण परिवार लान्टा साहब र मेन्द्रा साहबको साथमा हामी इन्भिटेसन दिनु मित्र गाउँ आउँछौँ भनेर यो सुनाइदिनुहोस् भन्दै यो सानो वक्तव्य दिइराख्छ। थ्याङ्क यू।